हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउँदा आज तपाई हामी आजको नयाँ भाग 102 भागमा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, विशेष 102 भागसम्म हामी आइपुग्दाखेरि हामीले यहाँ कथा श्रवण गर्दै थियौं कि प्रद्युम्नजीको जन्म भइसकेको छ। ओहो प्यारा भक्त भागवतहरू, अब यहाँनेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब राक्षसहरूले नि यो जसमा आसुरीपना थियो हैन, अरूको चाहिँ हित नचाहने यस्ता यी आसुरी व्यक्तिहरूले बारम्बार भगवानका परिवारमा उनीहरूले विभिन्न सङ्कटहरू उत्पन्न गराइरहन्थे, सङ्कटहरू दिइरहन्थे, समस्या उनीहरूले बढाइदिइरहन्थे। प्यारा भक्त भागवतहरू, अब यता जो प्रद्युम्नजीलाई प्रसूति कक्षाबाटै यो जो सम्बरासुर नाम गरेको राक्षस थियो प्यारा भक्त भागवतहरू, हो यसैले ल्याएर समुद्रमा फालिदिएको थियो। त एउटा माछोले निल्यो, माछोले निलिसकेपछि एउटा माझीले त्यो माछोलाई जालमा पारे, पेट चिरेर हेर्दा बच्चा छ, लगेर फेरि अब त्यहाँका राजा सम्बरासुर नै थिए, लगेर फेरि सम्बरासुरलाई जिम्मा दिए। त्यो अब समयमा फेरि चिनेनन् सम्बरासुरले। अनि सम्बरासुरकैमा प्यारा भक्त भागवतहरू मायावती जो रति थिइन् नि कामदेवकी पत्नी, अब तिनै छदमा भेषमा मायावती बनेर सम्बरासुरको घरमा भान्सेको काम गर्थिन्। ल भात पकाउने, भोजन बनाउने हैन, प्रसादी बनाउने काम गर्थिन्। अब सम्बरासुरले त्यो बच्चालाई हुर्काउने जिम्मा मायावतीलाई दिए। धेरै चाँडोभन्दा चाँडो कति बेरै लागेन, ती जो प्रद्युम्नजी हुनुहुन्थ्यो, प्रद्युम्नजी यौवन अवस्थाको हुनुभयो। यता मायावतीलाई नारदजीले सम्पूर्ण वृत्तान्तहरू बताइदिनु भयो। यिनै हुनै तिम्रा पति, अगाडि भगवान भोलेबाबाद्वारा भस्म भएका तिम्रा पति फेरि कृष्णका छोरा बनेर आएका थिए। यस्तो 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 घटना भएको छ है, सबै इतिश्री बताइदिनु हो। नारदजीले आएर मायावतीलाई नाति दीर्घेण कालेन सकर्ष्णि रूढ यौवन, छिटो यौवन अवस्थामा जो प्रद्युम्नजी पुग्नुभयो त्यस पछाडि मायावतीको भावमा परिवर्तन हुन लाग्यो। भक्तवत्सल भगवानको यो हामीले हिजै कथा श्रवण गरेका छौँ कि अघिसम्म नारदजीले नभनिन्जेलसम्म एउटा छोरोको रूपमा हेर्दै थिइन्। अब नारदजीले तिम्रै पति हो भनेर बताइदिइसकेपछि त अब यहाँनिर फेरि त्यो भाव परिवर्तन भयो हैन। अब छोरा भन्दै थिइन्, अब त्यस पछाडि पतिको भाव उसमा उत्पन्न भयो, पतित्व भाव। यसरी भइसकेपछि प्रद्युम्नले सोधे मायावतीलाई, सबै कथा मायावतीले सुनाइन्। भगवान नारायण सुत सम्बरेणा हृतो गृहात् अहम तेधिकृता पत्नी रति कामो भवान् प्रभु। मायावतीले तपाईँ त साक्षात् नारायण कृष्णको छोरा हुनुहुन्छ। सम्बरासुरले पूर्व शत्रु भनेर मार्न खोजेको कुरा सबै
यसरी मायावतीले फेरि सुनाइन्। कसलाई? प्रद्युम्नजीलाई। यति वृत्तान्त मायावतीले प्रद्युम्नजीलाई पनि अब सुनाइन् नि त। किनभने प्रद्युम्नजीले प्रश्न गर्नुभयो, अरे देवी, हजुर त मेरी माता हुनुहुन्छ, तर तपाईँले त मलाई पतिको जस्तो व्यवहार गर्दै हुनुहुन्छ, म त छोरा हो भनिसकेपछि सबै अब बताउनु पर्यो, बुझाउनु पर्यो। पहिले सबै बुझाइसकेपछि प्रद्युम्नजीले बुझ्नुभयो भक्तवत्सल भगवानको यो समरासुर शत्रु है, शत्रु। मायावतीले सबै पढाउनु भयो। ल पढाइसकेपछि अब प्रद्युम्नजी त यौवन सुसम्पन्न भइसक्नु भएको छ, यौवन अवस्थाको हुनुभएको छ, त उहाँ अत्यन्त क्रुद्ध हुनुभयो। ए मलाई मार्नका लागि यसले ल्याएर समुद्रमा फ्याँकेको थियो। ल ठिक छ, अब योसँग युद्ध गर्छु। प्रद्युम्नजी बाहिर निक्लिनुभयो र ललकार्नुभयो, सम्बरासुर युद्ध गर्नका लागि आइछ। यसरी ललकारिसकेपछि सम्बरासुरले अब विचार गर्यो, अरे यसलाई त मैले पालेको थिएँ, फेरि मलाई नै डस्न आयो, के हो यस्तो यो? अब सम्बरासुरले आफ्ना सैनिकहरूलाई पठायो। हेर्नुहोस् है, सैन्य शक्तिका साथै अब सम्बरासुरलाई पनि अन्तिममा प्रद्युम्नजीले युद्धमा जित्नुभयो। भक्तवत्सल भगवानको जय होस्। संक्षिप्त रूपमा हामीले यति बुझौँ कि अब यहाँनिर युद्ध भयो प्रद्युम्नजीसँग सम्बरासुरको, सैन्य शक्ति सहित सम्बरासुरको अब यहाँ अन्त्य भइसकेपछि प्रद्युम्नजीले जित्नुभयो हैन। अनि आफ्नी पत्नी रतिका साथ द्वारिकामा प्रद्युम्नजी फर्किनुभयो। भक्तवत्सल भगवानको जय होस्। उता रुक्मिणीजी अत्यन्त चिन्तामा हुनुहुन्थ्यो, छोरो हरायो, छोरो हरायो। अब जब छोरो प्राप्त गर्नुभयो रुक्मिणीजीले, छोरो मात्रै प्राप्त गर्नुभयो, साथमा बुहारी पनि प्राप्त गर्नुभयो। सुखदेवजी भन्नुहुन्छ, परीक्षित प्रभुको यस्तो अपरम्पार लीला रहेको छ। छोरो हराएको थियो, चिन्ता थियो, अत्यन्त टेन्सनमा हुनुहुन्थ्यो रुक्मिणीजी। धेरै काल पछाडि अब छोराले त बुहारी लिएर घरमा आउँछ त। रुक्मिणीजी पनि पहिले त अलिकति चकित पर्नु भयो नि, किनभने भगवान श्रीकृष्ण र प्रद्युम्नजीको उस्तै उस्तै रूप थियो। ल फेरि पछाडि चिन्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यहाँनिर चिनाइयो। अब यहाँ सुखदेवजीले परीक्षितसँग भन्नुहुन्छ, प्रभुको अरू पनि विवाह भएको थियो, रुक्मिणीसँग मात्र होइन। एक सत्राजित राजाका साथमा सूर्यदेवले तपस्याबाट प्रसन्न भएर दिएको स्यामन्तक मणिको कथा छ। यो कथासँग जोडिएको भगवान श्रीकृष्णको अर्को विवाहको प्रसङ्ग छ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सत्राजित नाम गरेका राजा थिए त्यो समयमा नि, अत्यन्त सूर्य देवताको भक्त। भगवान सूर्यलाई जल नदिकन, भगवान सूर्यको पूजा नगरिकन, भगवान सूर्यको स्तुति नगाइकन भोजन हजम हुँदैन थियो। सत्राजित अत्यन्त सूर्य भक्त थिए र सूर्यदेवको तपस्या पनि गरे सत्राजितले। त त्यो तपस्याबाट, त्यो भक्तिभावबाट प्रसन्न भएर सूर्यदेवले स्यामन्तक मणि, अत्यन्त दुर्लभ मणि प्रदान गर्नुभयो एक दिन, जसबाट नि त्यो स्यामन्तक मणिबाट नित्य 8 भार सुन उत्पन्न हुन्थ्यो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, 8 भार श्रीकृष्णले अब आफ्नो राज्यको कल्याणार्थ त्यो मणि एक दिन माग्नुहुन्छ। त्यो कथा प्रसङ्गहरू छ यसमा। अब त्यो जुन स्यामन्तक मणि जब सत्राजितले प्राप्त गरेको छ, प्राप्त गरिसकेपछि आफूले त्यो मणिलाई गलामा धारण गरेर ऊ अब यसरी द्वारिकापुरीमा प्रवेश गरिराखेको थियो। त्यो समयमा द्वारिकावासीहरूले, मसिना बालबालिकाहरूले, अरूले नबुझ्नेले ऊ सूर्य देवता आउनुभयो, हेर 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 हेर, ऊ अगाडि सूर्य देवता, साक्षात सूर्य देवता आउँदै हुनुहुन्छ। सबै चकित भए, हतार हतार गएर भगवान श्रीकृष्णलाई सुनाए, अरे प्रभु, बाहिर त सूर्य देवता साक्षात प्रकट हुनुभएको छ, तपाईँलाई पक्कै पनि भेट गर्न चाहनुहुन्छ। फेरि यति भन्ने बित्तिकै त्यहाँनिर थाहा भयो, भगवान श्रीकृष्णले भन्नुभयो, अरू कसैले भने थाहा भयो कि होइन होइन रहेछ, सूर्य देवता त होइन, सत्राजितले त्यो स्यामन्तक मणि धारण गरेका कारणले गर्दा यिनमा त्यति शक्ति आएको हो, त्यति तेज यिनमा आएको हो। यसरी थाहा पाए सबैले।
प्यारा भक्त भागवतहरू, भगवान श्री कृष्णका पासमा जब सत्राजित त्यहाँ छेउमा पुगे त्यो समयमा भगवान श्री कृष्णले त सबै कुरा बुझिसक्नु भएको थियो नि त। त्यो समयमा यो चाहिँ मणि यस्तो यस्तो हो, यो प्रकारले यिनले यसरी प्राप्त गरे, सबै कुरा उहाँले बुझ्नु भएको थियो। र भगवान श्री कृष्णले अब एक दिन यसो ख्याल ठट्टा गर्दै भन्नुभएको थियो, सत्राजित यो मणि अब तिमीलाई के काम छ त? किनभने यसले त 8-12 दिनको सुन उत्पन्न गर्छ। अब यो राज्यमा राख्न पाए त यहाँबाट जो सुन उत्पन्न हुन्छ त्यो सुन द्रव्यद्वारा जनताको कल्याण हुन्थ्यो। यस्तो बहुमूल्य चिज त राजाको पासमा हुनुपर्दछ जसले जनताको कल्याण गर्दछन्। तिमीलाई के काम छ? देऊ भन्दा सत्राजितले दिएका थिएनन्। ल हेर्नुहोस् है, दिएनन् त्यो समयमा। हुँदैन, म दिँदिनँ। सत्राजितले दिएनन्। तर अब एक दिन के भयो त भन्दा सत्राजितको भाइ जो प्रसेन नाम गरेका थिए प्यारा भक्त भागवतहरू, प्रसेनले त्यो मणिलाई गलामा धारण गरेछन्, यसो लगाएछन्। अनि त्यहाँबाट शिकार खेल्न भनेर उनी वनमा गए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, घोडामा चढेर वनमा गए। वनमा त पुगे तर त्यहाँ सिंहले चम्किलो त्यो मणि देख्ने बित्तिकै हतपत झम्टिहाल्यो। सिंहले झम्टियो, घोडा सहित प्रसेनलाई पनि सिंहले मार्यो। त्यो अत्यन्त चम्किलो थियो, के रहेछ भनेर सिंहले पनि मुखमा बोकेर जाँदै थियो। जाँदा जाँदै प्यारा भक्त भागवतहरू अलिक पर पुग्दाखेरि जाम्बवन्त जो अब भालुहरूका राजा भनौँ होइन, जाम्बवतजीले देख्नुभयो प्यारा भक्त भागवतहरू, जो त्रेतायुगकै हुनुहुन्छ है, द्वापर युगसम्म पनि उहाँ हुनुहुन्छ। उहाँले देख्नुभयो, जाम्बवन्तले देख्ने बित्तिकै सिंहलाई आक्रमण गर्नुभयो, सिंहलाई मार्नुभयो र मणि लानुभयो र मणि लिएर जानुभयो। त्यस पछाडि त्यो मणि छोरीलाई खेलाउनका लागि दिनुभयो। मणि के कसलाई? छोरीलाई खेलाउनका लागि दिनुभयो। यता सत्राजितले श्री कृष्णजीलाई शङ्का गर्यो। अब प्यारा भक्त भागवतहरू, मणि हरायो, मणि मात्र होइन भाइ पनि हरायो। सत्राजितले जानेको थियो कि यो मणि मेरो भाइले मन पराउँथ्यो, मेरो भाइले त्यो मणि चाहिँ लिएर जङ्गलमा गएको थियो। सत्राजितलाई यो थाहा थियो। उसले शङ्का गर्यो कि पक्कै पनि कृष्णले मलाई एक दिन त्यो मणि माग्दै थिए। मेरो भाइलाई मारेर त्यो मणि कृष्णले लगेको हुनुपर्दछ, किनभने मेरो भाइ पनि फर्किएको छैन, घोडा पनि फर्किएन, मणि पनि मलाई प्राप्त भएको छैन। भनिसकेपछि पक्कै पनि यो काम कसको हो? अरू कसैको होइन, कृष्णकै हो। पक्कै कृष्णले मेरो भाइलाई मारो मारो। एउटालाई भने सत्राजितले फेरि अर्कोलाई चाहिँ नभन्नु है भने, तर अब के गर्नु होइन, मुखबाट फुत्किसकेको शब्द अब अर्कोले सुनिसकेपछि त्यसलाई पचाउन सक्ला त? सक्दैन। फेरि अर्कोलाई सुनायो, फेरि नभन्नु है भन्दा यतिकै नि काने खुसी यताउता गर्दै त सबैतिर चर्चा हुन थाल्यो। कर्णे जपन जनः। यताउताबाट हल्ला भयो कि कृष्णको कानमा पनि पर्यो, त्यो भगवान श्रीकृष्णको कानमा पर्यो, हल्ला भयो। तब भगवान श्रीकृष्णजीले सोच्नुभयो, होइन यो त नखाएको विष मलाई लाग्यो। हेर्नुहोस् है, भगवानलाई पनि नखाएको विष लागेको थियो होइन त? भगवान श्रीकृष्णले गरेकै थिएन त्यो गल्ती, तर पनि आरोप त लाग्यो कि लागेन? हो, लाग्यो नि। हेर्नुहोस् त, अब भगवान श्रीकृष्णले सोच्नुभयो, अब चिन्ता लिने कुरो त छैन, यो समस्याको समाधान म गर्न सक्छु, तर सबैले पत्याउनु पर्यो। अब पत्याउने हिसाबले आफूले अलिकति योजना बनाएर अगाडि बढ्नु पर्यो, किनभने आफूले त गल्ती गरेको छैन, गल्ती नगर्ने माथि आरोप लाग्यो। तब कलङ्क लाग्यो। एउटा कलङ्क मेटाउनका लागि अब फेरि आफ्नो साथीहरू लिएर जाउँ त। फेरि यहाँनिर कृष्णले आफ्नै साथीहरू लिएर गए। यहाँनिर भित्रभित्र चाल रचे होइन, विभिन्न चाल रचे भन्ने हुन्थ्यो। त्यसैले यहाँ प्रसेनकै साथीहरू जो प्रसेन मारेका छन् उनकै साथी, केही साथीहरू लिएर भगवान श्रीकृष्ण अब प्रसेनलाई खोज्नका लागि र मणिलाई खोज्नका लागि अब बाहिर निस्कनुभयो, लाग्नुभयो जङ्गलतिर। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, घोडाको पाइला पहिल्याउँदै जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै सिंह र प्रसेन मरेको उहाँले भेट्नुभयो। पहिले त प्रसेनका साथमा घोडा मरेको भेट्नुभयो,
फेरि त्यहाँनिर हेर्नुभयो कि सिंहको पाइला छ, पक्कै पनि सिंहले मारेको हुनुपर्दछ। भगवान लगायत अब प्रसन्नका कोही साथीहरू थिए, उनीहरूले पनि देखे त्यो कुरा। सबै प्रष्ट भए कि कृष्णले मारेको होइन, कि यहाँ सिंहको पाइला छ भनिसकेपछि सिंहले मारेको। अब त्यो सिंहको पाइला पहिल्याउँदै भगवान श्रीकृष्ण अगाडि बढ्न लाग्नुभयो। पहिल्याउँदै जाँदा त अब भालुको पाइला भेटाइयो। हेर्नुहोस्, अलिकति अगाडि बढ्दा त सिंह मरिराखेको छ। फेरि त्यहाँनिर भालुको पाइलाहरू देखियो। देख्ने बित्तिकै अब प्रसन्नका साथमा गएका साथीहरूलाई अब झन् उनीहरूलाई विश्वास भयो कि कृष्णले मारेका होइनन्, किनभने यहाँ अघि सिंहको पाइला देखिएको थियो, सिंह पनि मरेको भेटाइयो। फेरि भालुको पाइला देखियो, भालु पनि यता सिंह मरेको भेटाइयो होइन, उता घोडा मरेको, सबै त्यो प्रष्ट रूपमा त्यहाँ देखियो। अब फेरि त्यस पछाडि त्यो सिंह त मरेको छ। अब भालुको पाइला पहिल्याउँदै जाँदा एउटा बडो गुफाको छेउमा उहाँहरू पुग्नुभयो। गुफा, अब त्यहाँबाट उता भित्र त गुफा छ, अब कहाँ जाने? हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गुफा छ। भगवानले भन्नुभयो, बाहिर जति पनि गएका थिए साथीहरू, तपाईँहरू यहाँ बाहिर बस्दै गर्नुहोला, म यो गुफाभित्र पसेर हेर्छु के रहेछ। पक्कै पनि भालु यही गुफाभित्र पसेको हुनुपर्दछ, किनभने सिंहले प्रसेनलाई मारेको छ, फेरि भालुले सिंहलाई मारेको छ। बदिसकेपछि त्यहाँबाट आएको पाइला त यो गुफामा छिरेको छ, यो गुफाभित्र छ। त्यसैले अब म भित्र जान्छु, तपाईँहरू यहीँ बस्दै गर्नुहोला, म नआउन्जेलसम्म यहीँ बस्नुहोला। हेर्नुहोस् है, भगवानले यति भन्नुभयो, सबै अब बाहिर बसे, भगवान त भित्र पस्नुभयो। गुफाभित्र जाँदै हुनुहुन्छ। धेरै पर पुग्दाखेरि अलिक पर केही पिल बले जस्तो चम्किलो वस्तु देखियो। जानुभयो। जाँदै गर्दाखेरि एउटी सानी कन्याले होइन, भालुकै छोरीले चाहिँ मडी खिलाउँदै गरेको उहाँले देख्नुभयो। कसले? भगवान श्रीकृष्णले। त्यो देख्ने बित्तिकै नजिकै जानुभयो भगवान श्रीकृष्ण। जाने बित्तिकै ती जाम्बवती, उनको नाम जाम्बवती थियो, उनले भगवान श्रीकृष्णलाई देख्ने बित्तिकै चिच्याइन्, कालिने बित्तिकै तुरन्त जाम्बवन्त अलिक पतिर कहाँ के गर्दै थिए थाहा पाउने बित्तिकै बुरुक्क उफ्रेर आए, अत्यन्त रिसाए, मेरो गुफाभित्र त मान्छे छ। अब जाम्बवन्त अत्यन्त रिसाए, तुरन्त भगवान माथि आक्रमण गर्न थाले। भगवानले देख्नुभयो कि मणि त यहाँ छ, जाम्बवतीको हातमा छ। सत्राजितको मणि त यहाँ छ। त अब भगवानलाई जाम्बवन्तले आक्रमण गरिसकेपछि भगवानले यसो विचार गर्नुभयो, ल ठिकै छ, अब यिनीसँग युद्ध नगरिकन त यो मणि लान सकिँदैन। त्यसैले अब युद्ध त गर्नै पर्दछ। भगवानसँग अब त्यहाँ कुस्ती भयो, युद्ध सुरु भयो। भक्तवत्सल भगवानको जय होस्। बाहिर भगवानसँग आएका साथीहरू बसिरहेका छन्। बसे होइन, आज आउलान् कृष्ण आउँदैनन् बाहिर, भोलि आउलान् कृष्ण आउँदैनन् बाहिर, पर्सि आउलान् कृष्ण आउँदैनन् बाहिर। बसेका छन्। भोकले भुँडी क्याउ गरेको छ, तिर्खा प्यास लागेको छ, एकदम भोक प्यासले पीडित भएका छन्, थकित भएका छन्। कृष्ण आउँदैनन्। धेरै दिन बित्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ कहीँ 21 दिनका कथा प्रसङ्गहरू पनि छन्। 21 दिन पछाडि उनीहरू फर्के भन्ने कथा प्रसङ्गहरू पनि छन् होइन। अब यहाँ जे भए पनि धेरै दिनसम्म उनीहरू बस्दाखेरि पनि भगवान श्रीकृष्ण नआइसकेपछि पक्कै पनि उनीहरूले बुझे अब यो गुफाभित्र पसेको व्यक्ति फर्केर आउनेवाला छैन, पक्कै पनि आउँदैन। यो गुफाभित्र पसेको व्यक्तिलाई अब हामीले पर्खेर बसियो भने अब हामी पनि अन्तिममा कालको गालमा पर्छौँ। बरु हामी अहिले भागिहालौँ यहाँबाट। सबैले विचार गरे, सबै त्यहाँबाट टाप। हेर्नुहोस् है, सबै हिँडे। अब त्यहाँबाट आए, द्वारिकापुरीमा आए। उनीहरू आएर सबै कुरा भने, अब कृष्ण त यसरी गुफाभित्र पसेका, आजसम्म आएनन्। भनिसकेपछि अब कृष्ण छैनन्। भक्तवत्सल भगवानको जय होस्। सबैले विचार गरे, सबै चिन्तामा परे, सबैलाई एकदम चिन्ता परेको छ, टेन्सनमा छन्। 28 दिनसम्म भगवान श्री कृष्णसँग जाम्बवन्तजीको युद्ध भयो।
अब अन्तिममा 28 दिनको दिनमा जाम्बवन्त जीलाई उचालेर भगवानले भुइँमा धडामसँग पछार्नुभयो र छातीमा चढ्नुभयो, एक मुक्का पनि दिनुभयो। त्यस पछाडि जाम्बवन्त जीले चिन्नुभयो, ओहो मलाई जित्न सक्ने त मेरा प्रभु बाहेक अरू कोही पनि थिएन र छैन, मलाई जित्नेवाला पक्कै पनि उनी प्रभु श्री राम हुनुपर्दछ। भक्तवत्सल भगवानको जय होस्। जाम्बवन्त जीले चिने, तुरुन्त प्रणाम गरे। रामजी भन्ने पक्का पनि थाहा पाए। जाम्बवन्तजीले युद्ध रोकियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तुरुन्त प्रणाम गरे जाम्बवन्तजीले, हे प्रभु तपाईँ को हुनुहुन्छ? तपाईँले यो धेरै ठुलो लीला गर्नुभएको छ। आज म तपाईँसँग हारेको छु, पक्कै पनि मेरा श्री रामजी हुनुहुन्छ, पक्कै पनि। हेर्नुहोस् अब यहाँनेरि जाम्बवन्तजीले प्रणाम गरिसकेपछि भगवान श्री कृष्णले पनि अब रामजीको दर्शन दिनुभयो। जाम्बवन्तजीलाई आफ्नो रूप देखाइदिनु भयो। ओहो जाम्बवन्तजी त अत्यन्त प्रसन्न बन्नुभयो। युद्ध पनि रोकियो। तब भगवानले सबै प्रसङ्ग सुनाउनु भयो। यस्तो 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 भएर मलाई कलङ्क लागेको छ हे जाम्बवन्तजी, अब यो कलङ्क निवारण गर्नका लागि म यो मणि लिएर जानु पर्दछ। यदि गइन भने त मैले फेरि यो कलङ्क निवारण गर्न सक्दिनँ। यदि भनिसकेपछि जाम्बवन्तजीले यसो विचार गर्नुभयो, होइन होइन प्रभु, यो मणि मात्र होइन, अब म त छोरी नै तपाईँलाई दिँदैछु। भक्तवत्सल भगवानको जय होस्। को छोरी? जाम्बवती। जाम्बवती म दिँदैछु, छोरी सहित यो मणि पनि लिएर जानुहोस्, किनभने अब छोरीले यो मणि खेलाउने बानी परिसकेकी छ। तपाईँलाई मैले मणि मात्र दिएँ भने छोरी रुने, बरु छोरी सहित लानुहोस्, जिम्मा दिएँ मैले आजदेखि। जाम्बवतीजी अत्यन्त प्रसन्न हुनुभयो, छोरी सहित मणि जिम्मा दिनुभयो। त्यस पछाडि जाम्बवतीका साथमा प्रभु द्वारिकामा आउनुभयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जाम्बवन्त ले अब यहाँनिर भगवानलाई चिन्नु भएको छ प्यारो भक्त भागवतहरू। हेर्नुहोस् है, र अब द्वारिकामा आउनुभयो भगवान, आएर सबै वृत्तान्त सुनाउनुभयो। मणि सत्राजितलाई पनि जिम्मा दिनुभयो, ल लिनुहोस् तपाईँको मणि, मलाई बित्थामा आरोप लगाउनुभयो, यो मणि तपाईँले राख्नुहोस्। प्यारो भक्त भागवतहरू जिम्मा दिनुभयो। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब जो जाम्बवन्त जी की छोरी जाम्बवती, अब रूप त राम्रो थिएन होइन, भालुको रूप थियो, तर अब जाम्बवती जी पनि अत्यन्त सुन्दरी बन्नुभएका कथा प्रसङ्गहरू छन्। के भयो अरे भने भगवानले लिएर आउँदै हुनुहुन्थ्यो, कसैले सुनाएछन्, हेर हेर तिम्रा पतिले त अर्की स्त्री लिएर आउँदैछन्, यति राम्री छिन्, यति राम्री छिन्, यति राम्री छिन्, ओहो हो, अब त तिमीलाई पनि माया गर्दिनन् होला भनेर सबैले खिल्ली उडाएका। उता जो रुक्मिणीजी हुनुहुन्थ्यो नि, पहिले बिहे गर्नुभएको थियो, उहाँले भित्रबाट श्राप दिनुभएछ, ए मभन्दा राम्री भइसकेपछि त अब भोलिदेखि मलाई कृष्णले हेर्दैनन्, त्यसै कारणले गर्दा म जतिको मात्रै होस् त्यो मभन्दा राम्री नहोस् भनेर श्राप दिएको। अब त्यो श्राप नै आशीर्वादमा परिणत भयो भक्तवत्सल भगवानको। हेर्नुहोस् अब एकदम कुरूप थिइन्, अब यता यसरी श्राप दिएको, तर म जत्तिकै भनिसकेपछि त अब रुक्मिणीजी त अत्यन्त सुन्दरी हुनुहुन्थ्यो, त ती जाम्बवती पनि रुक्मिणी जस्तै अति सुन्दरी भइन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यस्तो भयो त्यहाँनिर। अब यसरी जाम्बवतीको पनि रूप सुन्दर भयो। यता जो रुक्मिणीजी हुनुहुन्थ्यो, रुक्मिणीजी पनि प्रसन्नै हुनुहुन्छ, उहाँ रिसाउनु भएको छैन, किनभने प्रभु परमात्मा हुनुहुन्छ होइन। अब यहाँनिर सारा जनतालाई थाहा भयो कि कृष्णले मणि चोरेका होइन रहेछन् मणि चोरेको, तर यो सत्राजित माका पापी रहेछन् भन्ने कुरा सबैले थाहा पाए। एकले अर्कालाई कानी खुसी गर्न थाले, तब सत्राजित पनि अब यहाँ लज्जित भए, ओहो मैले त बित्थामा श्री कृष्णलाई आरोप लगाएछु, अत्यन्त लज्जित भए। अब बदनामी भयो नि त आफ्नो होइन। अब यो बदनामी हटाउनका लागि अब शिर निहुरियो, अब शिर ठाडो पारेर हिँड्नका लागि त त्यो समयमा श्री कृष्ण नै हुनुहुन्थ्यो अलिकति प्रभुत्ववाला होइन। अब उहाँसँग सम्बन्ध जोड्नु पर्दछ मैले, यदि जोडिनँ भने त भोलि सबैले मेरो निन्दा गर्नेछन्। उहाँसँग सम्बन्ध मैले जोडेँ भने पक्कै पनि उहाँको आफन्त भइसकेपछि त मलाई
सबैले राम्रै भन्ने छन्, मेरो निन्दा गर्ने छैनन्। यसरी सत्राजितले यो आइडिया लगायो अब, र बदनामी हुने डरले सत्राजितले आफ्नो छोरी सत्यभामाको विवाह भगवान श्री कृष्णसँग गराइदिए। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् यसरी तीनजनासँग विवाह भगवान श्री कृष्णको भइसकेको छ। अब यहाँनिर सुखदेवजीले अगाडि गएर राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, अब एकचोटि भगवान प्रिय 5 पाण्डवहरूसँग मिल्नका लागि जानुभएको थियो इन्द्रप्रस्थ दिल्ली आजको। वहाँ जानुभयो र पाण्डवहरूले स्वागत पनि गर्नुभयो, सबैले स्वागत गर्नुभयो। अब त्यस पछाडि अर्जुनसँग एक दिन भगवान श्री कृष्ण यमुना छेउमा घुम्न जानुभएको थियो। यमुना तटमा एउटी कन्या तपस्या गरिराखेकी थिइन्। त्यो देखिसकेपछि भगवानले अर्जुनलाई पठाउनु भयो, ए अर्जुन जाऊ जाऊ, त्यहाँ ती कन्या के गर्दैछिन्? तपस्या गरिराखेको मैले देख्दैछु। किन तपस्या गरिन्, के का लागि तपस्या गरिन्, गएर बुझेर आऊ। अर्जुनलाई पठाउनु भयो भगवान श्रीकृष्णले। अर्जुन गएर सोधे, देवी तिमी को हौ? कन्याले परिचय दिन्, अहम देवस्य सवितुर दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। म सूर्यदेव की छोरी हूँ। को हूँ? सूर्यदेव की छोरी हूँ। मेरो नाम कालिन्दी हो र म श्री कृष्णलाई पति वरण गर्न तपस्या गर्दैछु। ल हेर्नुहोस् है, भगवान श्री कृष्णलाई पतिको रूपमा वरण गर्नका लागि सबै आतुर छन्। ल हेर्नुहोस्, अब यहाँनिर कालिन्दीलाई पनि भगवान श्री कृष्ण चाहिएको छ पतिको रूपमा। तपस्या गर्दैछिन् उनी र उनले भनिन्, हे अर्जुन गएर भगवानको छेउमा गएर सारा वृत्तान्त सुनाइदेऊ कि तपाईलाई चाहनका लागि तपस्या गर्दैछिन् ती कन्या भनेर गएर सुनाइदेऊ। त भगवानका छेउमा अब अर्जुन पनि तुरुन्त आउनुभयो र आएर सारा वृत्तान्त अर्जुनजीले सुनाउनुभयो। कालिन्दीको छेउमा भगवान जानुभयो, भगवानसँग अब त्यहाँनिर विवाह भयो, भगवानको पाणी ग्रहण। अब त्यहाँनिर अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसरी कालिन्दीसँग भगवानको अब पाणी ग्रहण भयो। हेर्नुहोस् है, अब यसरी भगवानको अर्को पनि विवाह भएको छ। अब त्यस पछाडि अर्को विवाह कोसँग भयो त भन्दा अवन्तीपुरी यानि कि उज्जैन देशका राजा विन्द र अरविन्दकी बहिनी, जसको नाम थियो मित्रवृन्दा। मित्रवृन्दा नाम गरेकी एकजना बहिनी थिइन् विन्द र अरविन्दका। अब राजनीतिक लाभका लागि दुर्योधनसँग विवाह गराउन चाहन्थे यिनीहरूले, विन्द र अनुविन्दले। किनभने अब दुर्योधनसँग विवाह गराइयो भने पक्कै पनि हामी सफल बन्छौँ होइन। अब राजनीति गर्नेहरूले त राजनीतिक लाभ चाहन्छन्, विवाह गराइदिनु पर्यो, यो चाहे र यो चाहन्थे। तर अब यहाँ के भयो, स्वयंवरमा जब प्रभु पुग्नुभयो नि, स्वयंवर हुने बेला भएको थियो, पुग्नुभयो, तब भगवानलाई वरमाला पहिर्याइदिन्। दुर्योधनलाई वरमाला पहिर्याउन छोडेर भक्तवत्सल भगवानको जय होस् वरमाला दिएको थियो वर रोज्नका लागि। हेर्नुहोस् है, दाजुभाइले रोक्न खोजे, ए कहाँ हो, कहाँ गएर वरमाला लगाउँदैछौ, रोक्न खोजे। तर भगवानले अब मित्रवृन्दालाई हरण गरेर द्वारिकामा त्यो समयमा ल्याउनु भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, अब यसरी अर्की पत्नीसँग पनि भगवानको विवाह भएको छ, अर्की देवीसँग। अब यहाँनिर अर्की जो सत्या देवीसँग कसरी विवाह भयो त भगवानको, त्यो कथा प्रसङ्ग पनि छ। अब अर्की देवीसँग पनि विवाह भएको छ भगवानको। एक कौशल नरेश हुनुहुन्थ्यो, जसकी सत्या देवी नामकी छोरी थिइन्। उनको प्रतिज्ञा थियो कि 7वटा बलिया गोरुको नाक एउटै डोरीमा जसले छेड्दछ त्यसलाई म छोरी दिन्छु, नत्र अरूलाई म छोरी दिन्न। यो शर्त कौशल देशका नरेशले राख्नु भएको थियो। अब त्यो जुन शर्त थियो, यो शर्त सुनेर त्यो समयमा धेरै राजा महाराजाहरू आए।
कि गोरुको नाक छेड्नका लागि 7वटा बलिया गोरुको नाक छेड्नु पर्ने थियो एउटै डोरीले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यो सम्भवको कुरा पनि थिएन। सबैले प्रयास गरे, एउटाको छेड्ने बित्तिकै अर्कोले एक लाता दियो, भोटलुका लडाइदिन्थ्यो। हेर्नुहोस् है, अब सक्दै सकेनन् कसैले पनि। तर भगवानले अब के गर्नुभयो, आफ्नो माया फैल्याउनु भयो र भगवानले एउटै डोरीले 7वटा गोरुको नाक छेडिदिनु भयो। त्यो समयमा भगवानले छेडिदिनु भयो। त्यस पछाडि सत्यादेवीसँग पनि भगवानको विवाह भयो। भक्तवत्सल भगवानको जय होस्। अब एक जो सुतकृति हुनुहुन्थ्यो, उहाँकी छोरी थिइन् एकजना भद्रा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यहाँनिर भद्रा देवीसँग पनि भगवानको विवाह भएको कथा प्रसङ्गहरू छ। श्रुतकीर्तिले भगवान श्रीकृष्णका साथ विवाह गराइदिन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यसरी भगवानको विवाह 8 जनासँग भएको छ। अब यहाँनिर अर्की कन्या पनि छन् जो लक्ष्मणा। प्यारो भक्त भागवतहरू, लक्ष्मणा नाम गरेकी कन्या एकचोटि मद्र देशका जो राजाकी कन्या छोरी थिइन् लक्ष्मणा। लक्ष्मणालाई मत्स्य भेदनमा उहाँले जित्नु भएको थियो। अब त्यहाँ पनि शर्त त्यही राखिएको थियो कि तल पानीमा हेरेर माथि माछाको आँखा जसले छेड्दछ त्योसँग मेरो छोरीको विवाह गराइन्छु भने यिनले। त त्यो समयमा त्यहाँ पनि धेरै राजा महाराजाहरू आए विवाह गर्नका लागि, किनभने सुन्दरी थिइन् लक्ष्मणा होइन। विवाह गर्नका लागि आए, तर कसैले पनि मत्स्य भेदन गर्न सकेनन्। श्री कृष्ण भगवानले उहाँले के गर्नुभयो, मत्स्य भेदन गरिदिनु भयो। प्यारो भक्त भागवतहरू, र जो लक्ष्मणासँग पनि विवाह भयो भगवानको, जम्मा कतिजना पुगे, 8 जना पुगे। प्यारो भक्त भागवतहरू, 8 जना कन्याहरूसँग भगवानको विवाह यहाँ भएको छ। अब कृष्ण भगवानको यसै प्रकारले 16,100 विवाह पनि भएको छ। एकैचोटि भएको छ फेरि यो विवाह। यता 8 जनासँग फाल्टाफाल्टै भयो, 16,100सँग फाल्टाफाल्टै भयो। श्रीकृष्णको एकै दिन 16,100सँग विवाह भएको कथा प्रसङ्गहरू छ। श्री सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, प्राग्ज्योतिषपुरका। अब हेर्नुहोस् यहाँनिर के भनियो भन्दा, प्राग्ज्योतिषपुरका राजा भौमासुर नामक एक दानव थियो। अत्यन्त यो बलशाली थियो। फेरि भौमासुर सितिमितिको होइन है। फेरि हेर्नुहोस्, यसलाई जित्नका लागि कसैको सामर्थ्य थिएन। त्यो समयमा सबै राजाहरू यो भौमासुरको बसमा थिए। सबै राजाहरू बसमा थिए। यसको नाम नरकासुर पनि थियो। भूमिपुत्र यानि कि भूमिबाट प्रकट भएका कारणले गर्दा भौमासुर नाम रहेको थियो यसको। अब यसले 20,000 हेर्नु है प्यारो भक्त भागवतहरू, 20,000 राजकुमारीसँग विवाह गर्ने सङ्कल्प गरेको थियो। ल हेर्नुहोस्, भगवानको त यहाँ 16,108 मात्रै हो नि, उसले त के 20,000 राजकुमारीसँग म विवाह गर्छु यो सङ्कल्प राखेको थियो। सब राजालाई पराजित गर्दै उसका साथमा जति राजकुमारी कन्याहरू हुन्थे ती सबैलाई ल्याएर जेलमा थुन्थ्यो यो नरकासुर, यो भौमासुरले। अब उसले विचार गरेको थियो पहिले 20,000 पुर्याउँछु अनि एकैचोटि उनीहरूसँग विवाह गर्छु। यो नरकासुरले यो सोचेको थियो। तर 16,100 सम्म मात्र उसले राजकुमारीहरू भेला पारेको थियो। त्योभन्दा माथि पार्न सकिरहेको थिएन। पार्दै थियो पार्न त, उसले प्रयास गरिरहेको थियो। प्यारो भक्त भागवतहरू, अब हेर्नुहोस् है, यो सबै कुरा भगवानलाई थाहा भयो। भगवानलाई थाहा भयो सबै कुरा। अब थाहा हुने बित्तिकै अब यहाँनिर के भयो त भन्दाखेरि, सभार्यो गरुणारूढ प्राग्ज्योतिषपुरम ययो। भगवानले यसो विचार गर्नुभयो, होइन यिनीहरूको त उद्धार गर्नुपर्दछ। उद्धार गरिन भने म यो पृथ्वीमा आएको के काम भएर, मैले उद्धार गर्नुपर्दछ यी कन्याहरूको, यी देवीहरूको। सत्यभामाका साथमा प्राग्ज्योतिषपुरमा भगवान तुरुन्त पुग्नुभयो र नगरमा प्रवेश गर्दै 5 मुखवाला मुर नाम गरेको दैत्य आइपुग्यो। पहिले त उसलाई रखवाला राखिएको थियो नि त। हेर्नुहोस्, नगरको रक्षाका लागि 5 मुखवाला मुर नामक दैत्य थियो।
त्यो तुरुन्त आइलाग्यो भगवानसँग युद्ध गर्नका लागि। ए कहाँ प्रवेश गर्दैछस्, मेरो आज्ञा बेगर त यहाँ प्रवेश गर्न पाइँदैन, युद्ध गर्न आयो। अब त्यसलाई पनि भगवानले टुङ्गो लगाइदिनु भयो। मुर नाम गरेको दैत्यलाई मारिदिनु भएको छ भगवानले, र उहाँको नाम मुरारी पनि हो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब त्यस पछाडि अब यहाँनिर भौमासुरले थाहा पायो, सबै कुरा थाहा पायो कि कृष्ण मेरो नगरमा प्रवेश गरिसकेका छन् र 5 मुखवाला मुर नाम गरेको दैत्यलाई पनि मारिसकेका छन् भनिसकेपछि अब भौमासुर अत्यन्त क्रोधित भयो। अब चाहिँ म यो कृष्णलाई नमारी छोड्नेवाला छैन। अब आज म चखाउँछु, मेरो बल पराक्रम कति छ भन्ने कुरा आज यो कृष्णलाई देख्नेछ। भौमासुर अत्यन्त क्रुद्ध भयो र भगवानसँग युद्ध गर्नका लागि तुरन्त उपस्थित भयो। सारा सैनिक जति पनि थिए ती सबै सैनिकहरूका साथमा भौमासुर भगवान श्री कृष्णसँग युद्ध गर्नका लागि उपस्थित भएको छ। भक्तवत्सल भगवानको जय होस्, उपस्थित भयो। तर अब यहाँ भौमासुर र भगवानको घमासान युद्ध पनि भएको छ। तर भगवानको अगाडि यो मायावी भौमासुर के टिक्न सक्थ्यो? मायापतिका छेउमा मायावी यो भौमासुरको केही काम चलेन। अन्तिममा भगवानले भौमासुरको पनि वध गर्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय श्री हरि।